रुकुम पश्चिममा छ युवाको ज्यान जाने गरी भएको घटनामा थप व्यक्ति अनुसन्धानमा तारिने भएका छन्। अनुसन्धानका क्रममा पीडितले किटानी जारी दिए भन्दा थप व्यक्ति संलग्न पाइएको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार अहिलेसम्म थप 12 जना तारिने देखिएको छ। पीडितले 20 जना विरुद्ध जाहेरी दिएका थिए, तर बुधबारसम्मको बयानमा 32 जना संलग्न रहेको पाइएको प्रहरी स्रोतले जनाएको छ। बयान जारी छ, बयानका आधारमा संलग्नहरू थपिँदैछन्। जाहेरीमा उल्लेख भएभन्दा थप 12 जनाको नाम पुलिसकेको छन्। आवश्यकता अनुसार पक्राउ गर्दै अनुसन्धान गर्छौँ, ती अधिकारीले भने। अहिलेसम्म घटना भएको चौर जहारी नगरपालिका 8 का वडा अध्यक्ष, युवती, उनका बुबा आमा लगायतका 18 जना पक्राउ परेका छन्। उनीहरूलाई 10 दिनको ब्याज लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। 2 जना भने अझै फरार रहेका छन्। घटना अनुसन्धानमा केन्द्रीय प्रहरी टोलीदेखि केन्द्रीय अनुसन्धान ब्युरोले टोली समेत खटिएको छ। तर घटना भएको 11 दिन बितिसक्दा समेत रुकुम प्रहरीले पोस्टमार्टम रिपोर्ट पाइसकेको छैन। मङ्गलबार मात्रै गोविन्द साईको शव फेला परेको थियो, उनको बुधबार पोस्टमार्टम गरिएको छ। यसअघि अरू 5 जनाको शव पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाइएको छ। गृह मन्त्रालयले बनाएको छानबिन समिति र मानव अधिकार आयोगको टोली पनि घटनास्थलमा पुगेको छ। घटनामा 12 जनामाथि कुटपिट भएको थियो। जाजरकोट प्रहरीले उनीहरूसँग पनि बयान लिएको छ। घटना भएदेखि नै विभिन्न टिप्पणी भइरहेका छन् भने घटनामा अन्तर्राष्ट्रिय समुदायको समेत चासो देखिएको छ। तर बाहिर आएका टिप्पणी जस्तो घटनाको वास्तविकता नरहेको महान्यायाधीश वक्ता अग्निप्रसाद खरेलले बताएका छन्। रुकुम घटनामा भएको अनुसन्धानबाट सञ्चार माध्यममा आएका कुराहरूभन्दा फरक तथ्यहरू फेला परेको उनले बताएपछि अनुसन्धानमा थप चासो थपिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको मङ्गलबारको बैठकमा सरकारको तर्फबाट धारणा राख्दै महान्यायाधीश वक्ता खरेलले भने, अहिले मिडियामा जे कुरा आइरहेका छन् अनुसन्धानमा त्यो देखिएको छैन। अहिले जे देखिराखेको छ अनुसन्धानमा प्रमाणले त्यो कुरा पुष्टि गर्नेवाला छैन। खरेलले अनुसन्धान र अभियोजनमा कुनै पनि खालको प्रभाव पर्न नदिने प्रतिबद्धता पनि जनाएका छन्। जाजरकोटको भेरी नगरपालिकाबाट नवराज विकास सहितको टोली विवाहका लागि जेठ 10 गते साझा रुकुम पश्चिमतिर चौर जहारी 8 सुती पुगेका थिए। त्यसक्रममा उनीहरूमाथि गाउँले आक्रमण गरेको बताइएको छ। आक्रमणका क्रममा उनीहरू नदीमा हाम फाले वा मारेर नदीमा फालियो भन्ने अनुसन्धान भइरहेको छ। घटनामा भेरी नगरपालिकाका नवराज विक, गणेश बुढा, टिकाराम सुनार, लोकेन्द्र सुनार र सन्दीप विकको शव नदीमा फेला परेको थियो।